नमस्कार म गंगा उपस्थित भइसकेको छु हामीले केही दिन अगाडि विभिन्न किसिमको दुर्घटना अथवा चाहिँ बलात्कार हत्या हिंसाको घटनाहरू देखाइराख्दाखेरि त्यसको चाहिँ फलोअप रिपोर्ट आएन अथवा चाहिँ प्रहरीले समात्या हो कि नसमात्याएको हो त्यो पनि हेर्न पाए हुन्थ्यो भन्ने खालको गुनासो धेरै पाइराखेको थियौँ र हामी घटना विशेषले गर्दाखेरि एक ठाउँबाट अर्को ठाउँमा गइराख्नुपर्ने कारणले गर्दाखेरि सबै ठाउँको फलोअप गर्न नसके तापनि आज हामी यो काठमाडौँको जुन मैले दुई तिन दिन अगाडिदेखि चाहिँ फलोअप गरिराखेको थिएँ त्यो तपाईँहरू भिडियो चाहिँ तपाईँहरू माझमा मैले राखिराखेको थिएँ उक्त घटनाको चाहिँ फलोअप लिएर आइपुगेको छु एउटा खुसीको कुरा तपाईँहरू माझमा म सेयर गर्नको लागि आएको छु किनभनेदेखि जो बलात्कारी हो बलात्कारी फरार भएको अवस्था थियो र उसको छोरा र श्रीमतीले पनि यहाँ चाहिँ बलात्कार भएको होइन भन्दै उल्टै चाहिँ जो पीडित छ पीडितलाई चाहिँ पैसाको बार्गेनिङ गरेको आरोप लगाइरहेको भिडियो पनि तपाईँहरू माझमा मैले राख्दाखेरि आज आएर जो बलात्कारी छ उसलाई कञ्चनपुरबाट चाहिँ समातिएको खबर हामीले सुनेको छौँ एकदमै खुसी लागेको छ र अब समात्नु मात्रै ठुलो कुरो होइन दोषीलाई चाहिँ कडाभन्दा कडा कारवाही हुनुपर्छ भने हाम्रो माग हो र यो घटनालाई अलिकति कानुनी सम्मतबाट अगाडि बढाउनको लागि अथवा जो पीडित छ जो बोल्न नसक्ने अवस्थामा अथवा उनीहरू एकदमै सोझो भएको भएर जसले चाहिँ हेल्प गरिराख्नु भएको छ एकजना आमा हुनुहुन्छ उहाँसँगको कुराकानी तपाईँहरू माझमा राख्दैछु सर्वप्रथम आमालाई स्वागत गर्न चाहन्छु नमस्कार आमा नमस्ते हजुरलाई स्वागत छ हजुरलाई पनि मुरी मुरी धन्यवाद छ जसरी एउटा गरिब बच्चालाई बलात्कार गरेर हाम्रो यो मिलिजुली चोक शान्तिनगरमा ऊ धेरै पीडामा बसेको बेला पनि यहाँको स्थानीय दाजुभाइ दिदीबहिनीहरू कोही आएर बोल्नु भएन त्यो पीडितको बुवा रुँदै कराउँदै मेरो पसलमा आएर आमा कता जाने हो के गर्ने हो मलाई केही थाहा छैन मेरो काठमाडौँमा कोही पनि छैन भनेर ऊ रुँदा कराउँदाखेरि मैले राष्ट्रिय महिला आयोगमा लगेर उसको मुद्दा दर्ता गराएर त्यहाँबाट संस्थामा लगेर उसलाई संस्थाको बहिनीहरूलाई फोन गराउन लाएँ डिएसपी साहेबलाई डिएसपी साहेबले म फलो गर्दैछु चाँडैभन्दा चाँडै कडा कारवाही गरी बलात्कारीलाई पक्रिन्छु भन्नुभएको थियो त्यही पनि 12-13 दिनसम्म हामीले बाटो हेऱ्यौँ कसैले केही गर्छ कि भनेर कसैले पनि केही गरेन अनि त्यहाँबाट हामीले पत्रकारलाई बोलायौँ पत्रकारहरू आउनुभयो आएर उहाँहरूले इन्टरभ्यू लिनुभयो उहाँ बहिनी गौरी खरेलले चाहिँ मलाई के भन्नुभयो भने पुरानो रिसिपी थियो मेरो त्यही कारणले त्यसले टोलको मान्छे उचालेर ल्याई मेरो घरमा यस्तो गरी उस्तो गरी भनेर नचाहिँदो झुटो आरोपहरू म माथि लाउनु भएको छ मलाई पखोस् भनेर उहाँले दागा राख्नुभएको छ मेरो उहाँसँग केही रिसिपी छैन त्यो एउटा गरिब बच्चाहरूले चाहिँ न्याय पाओस् 7 वर्षको अवोध बालिकालाई बलात्कार भएको छ बलात्कारी उम्केर नजाओस् भन्छु म र पत्रकार दिदीबहिनीहरूलाई के भन्छु भने उहाँले धेरै दुःख गरेर धेरै फलो गरेर र एउटा गरिब बच्चाको लागि उहाँहरू दिनरात नभनी राति दिउँसो नभनिकन भोकै तिर्खै लागि पर्नुभएको छ पछिसम्म यो घटना नहराओस् किनभने गरिब धेरै गरिब छ अर्काको घरमा भाँडा माझेर खाने मान्छेको पनि न्याय पाओस् अन्यायमा कोही पनि नपरोस् रात दिन दिदीबहिनीहरू आमाहरू बलात्कृत भएका छन् उनीहरूले यस्तो घटनाबाट सचेत भएर एकदम पुलिस प्रशासन पत्रकार सबैलाई खबर गरून् सबैले आफ्नो आफ्नो ज्यानको सुरक्षा गर्न सकौँ हामी महिलाहरू पनि पुरुष सराय अधिकार छ भनिएको छ केमा अधिकार छ त कहाँ छ अधिकार एउटा गरिब बोलो भने कसैले सुन्दैन घरका मान्छेहरू कोही बाहिर निस्किँदैनन् सबै डराउँछन् किन हो हामी त भाडामा बस्ने मान्छे हो आज यहाँ बस्छौँ भोलि कहाँ जान्छौँ पर्सि कहाँ जान्छौँ यहाँका दाजुभाइ दिदीबहिनीहरू चाहिँ किन चुप लागेर बस्नुभयो यसको पछाडि के छ शान्तिनगर जस्तो चर्चित ठाउँ एकदम राम्रो ठाउँमा यस्तो घटना घट्दा पनि 13 दिनसम्म कोही बोलेन पुलिस आउँथ्यो फर्किन्थ्यो जान्थ्यो मैले चाहिँ कहिले थाहा पाउनु भएको थियो यो घटनाको बारे मैले घटना थाहा पाएको बिहिबार थाहा पाएको भर्खरै थाहा पाएको त्योभन्दा अगाडि हामीलाई केही थाहा छैन घटना घटेको त 3-4 महिना भइसकेका रहेछ उहाँले किन नभन्नुभएको रे तपाईँले उहाँले किन नभनेको बहिनी तिमीले हामीलाई आएर भन्नु पर्थ्यो यहीँ थियौँ हामी भन्दाखेरि उहाँले के भन्नुभयो भने मैले डरले भनिनँ तेरो बुढालाई चाहिँ विदेशबाट आएपछि तँलाई छोड्न लाउँछौँ नराम्रो काम गर्ने आइमै होस् भन्छौँ भनेर उहाँहरूले धम्काएर डर धम्कीको कारणले मैले भनिनँ भन्नुभयो बच्चाको आमाले तर यसको पछाडि के छ मलाई पनि केही थाहा छैन पक्कै पनि अब हिजो दोषी समातिएको छ आमा त्यो बारेमा अलिकति बताइदिनुहोस् न मलाई कहाँ कति बजी थाहा पाउनुभयो तपाईँले कहाँबाट समातिएर रहेछ
अब हामीले कञ्चनपुरको बेलौरी नाकाबाट समातेको भनेर एकजना पत्रकारले फोन गर्नुभएको थियो है, त्यहीँबाट हामीले थाहा पाएको हो। अब अहिलेसम्म तिन कुनेमा ल्याइएको छैन भनेको छ, अब कहाँ छ दोषी, ल्याउँदै होलान् कि, ल्याएपछि पनि एकदम कडाभन्दा कडा कारवाही होस् उसलाई, होइन एउटा बलात्कारी हो उसलाई फाँसी दिनुपर्छ के, फाँसी नदिकिन नेपालमा यस्तो घटनाहरू बारम्बार घटिरहन्छन्। सार्वजनिक ठाउँमा लगेर फाँसी दिएपछि मान्छेले डरले पनि यस्तो कामहरू गर्दैन, बेरी बेरी यो घटनाहरू दोहोरिँदैन जस्तो मलाई लाग्छ। अब जुन गौरी बहिनीले चाहिँ भन्नुभएको छ ऋषिवीको कारणले टोल समाज उचालेर ल्याइ भन्नुभएको छ, मैले उहाँसँग केही ऋषिवी छैन मेरो, उहाँलाई उहाँ जस्तो त्यो बच्चाको आमा हुनुहुन्छ त्यस्तै मेरो लागि उहाँ एकदम भगवान समान हुनुहुन्छ, होइन के को ऋषिवी के थियो र उहाँलाई हामीले 10-15 वर्ष यही टोलमा बस्नुभएको मान्छे उहाँसँग केही ऋषिवी छैन। जस्तो उहाँको त्यो श्रीमान जो चाहिँ बलात्कारी भनौँ न होइन, उहाँ चाहिँ कस्तो खालको नेचरको मान्छे हुनुहुन्थ्यो जस्तो छिमेकमा हुँदाखेरि त थाहा हुन्छ नि त तपाईँलाई। तर हामीलाई त उसले केही पनि भनेको थिएन कि, त्यो भाइले त्यस्तो नराम्रो कुराहरू भन्ने त्यस्तो नराम्रो व्यवहारहरू गर्ने त गरेको थिएन के, जस्तो अब हिँड्दाओर्दा बोल्दा अथवा अलिकति त्यस्तै खालको क्यारेक्टर हुन्छ नि तपाईँलाई नगरे पनि अरू कसैलाई त्यस्तो गर्ने त्यो केही थाहा थियो मलाई चाहिँ थाहा थिएन नानी, त्योभन्दा अगाडि थाहा थिएन। अब कहिलेकाहीँ पसलमा आउँथ्यो, आमा पैसा छैन मलाई चुरोट दिनुहोस् भन्थ्यो, म दिन्थेँ खान्थ्यो त्यसले लिएर जान्थ्यो घरतिर, त्यहाँ बसेर पनि खाँदैनथ्यो, त्यस्तो केही पनि थाहा छैन क्या हामीलाई। अब उसको घरभित्र के भयो कसो भयो त्यो त अब हामी हेर्न गएनौँ, त्यो बहिनीले पनि हामीसँग भनिनन्। जुन बच्चाको बाबु बच्चा लिएर आएपछि अब कसैले केही गरिदिन्छन् कि भनेर 11 दिनसम्म म पनि चुप लागेर बसेँ के, चुप लागेर बस्दाखेरि पनि अब कसैले टोलवासीहरूले कसैले केही भनेनन् के, कोही पनि आएनन्। दुईचोटि आइन् त्यो बहिनी मेरो पसलमा, अनि म राष्ट्रिय महिला आयोगमा लिएर गएर उजुरी लेखाएर अनि त्यहाँबाट चाहिँ हामीलाई संस्थामा त्यहाँको म्यामले चिठी लिएर पठाइदिनु भयो, हामी त्यो संस्थामा गयौँ, त्यो संस्थाको म्यामहरूले पनि हामीलाई धेरै हेल्प गर्नुभयो क्या, डिएसपीलाई फोन गर्नुभयो, कता कता फोन गर्नुभयो, उहाँले ठुल्ठुला मान्छेहरूलाई फोन गर्नुभयो, जे भयो भयो राम्रो भयो, अपराधी पक्रियो है। अब उसको डिएमएबाट सबै थाहा भइहाल्छ नि, ऊ बलात्कारी हो कि होइन, उसलाई झुटो आरोप लागेको हो कि साँच्चै हो त अब भइहाल्छ। तर बच्चीले पीडित बच्चीले चाहिँ न्याय पाओस् क्या, गरिबीको कारणले अन्यायमा नपरोस्। पक्कै पनि तपाईँले एउटा दुखीलाई जसले चाहिँ अब कसरी अगाडि बढ्ने भनेर अहिले 5-6 महिनासम्म यो घटनालाई लुकाएर राखेको होइन, पीडितलाई चाहिँ तपाईँले साथ दिनुभयो होइन, तपाईँले त्यो साथ दिनुभएको छ। र पछिल्लो समयमा मैले हामीले उहाँको छोराको कुरा सुन्दाखेरि अथवा उहाँको छोराले भन्नुभएको छ कि म टेस्ट गराउनुको लागि हस्पिटल पनि गएको हो, मैले चेकअप औषधि गराउनको लागि, तर उनीहरूले औषधि नगराएको भन्ने खालको कुरा पनि उहाँले गर्नुभएको छ, तपाईँले त्यो भिडियोमा हेरिसक्नु भएको छ होला सायद होइन। सो यो चाहिँ के लाग्छ, अब तपाईँ सँगसँगै हुनुहुन्छ कि उहाँ हस्पिटल जानुभएको हो होइन, अथवा के छ? हस्पिटल गएको होइन नानी, हामी हस्पिटल पनि गएको होइन, उनीहरूले कहाँ के गरे कसो गरे, अब के बार्गेनिङ भएको थियो उनीहरूसँग होइन, हामीलाई केही थाहा छैन। झन् जुन त्यो पीडित बच्चाको आमा बाबु यहाँ आउँदाखेरि मात्रै हामीलाई थाहा भयो के, सत्य तथ्य कुरा के हो भनेर त्यो बच्चीलाई हामीले हेऱ्यौँ, हेरेपछि मात्रै थाहा भयो के बच्चाको त्यो तपाईँले जुन अङ्ग छ त्यो हेर्नुभयो कस्तो हेरिसकेको घाउ भएको छ, अहिले पनि त्यस्तो अहिले पनि त्यस्तै छ। फोटोमा त एकदमै त्यो हेरिन सक्नु नै छ, फोटोमा जस्तो हेरिन सक्नु छ होइन, त्यस्तै नै छ उसलाई, त्यस्तै छ। थापाथली हस्पिटल म लिएर गएको, डक्टरले हेर्नुभयो होइन, हेरेपछि उहाँले पनि भिडियो एक्सरे गर्नुपर्छ भन्नुभएको छ, अब कागजहरू लिएर गएको थियौँ हामी, अब पछि हिजो लान्छु भन्नुभएको थियो त्यो बहिनीले, लानुभयो भएन, हिजो चाहिँ म गइनँ, हिजो चाहिँ गइनँ। ए अनि त्यो पछाडि के भयो, आमा कता कता तपाईँले सहयोग गर्नुभयो, के भइराखेको छ, जस्तो चेकअप गराउनु लग्नु भएछ, डक्टरले पनि अब रेफे भन्यो होइन, सो अब अहिले के गर्दै हुनुहुन्छ? अहिले त अब केही पनि गरेको छैन, अब त्यो बलात्कारीलाई ल्याउँछन् होइन, सत्य तथ्य घटना के हो, अब घटना थाहा भएपछि अब के सहयोग गर्नुपर्छ गर्छु भनेर म पनि अब चुप लागेर बसेर एउटा अन्यायमा परेको दिदीबहिनीलाई सहयोग गरौँ भनेर मैले अब यहाँका गण्यमान्य ठुला व्यक्तिहरूले गर्छन् कि भनेर आश गरेँ, कसैले नगरेपछि म आफै उठेर गएर आफै लिएर गएर अनि मैले मुद्दा दर्ता गराएको हो। अब कतिको सत्य तथ्य घटना हो त अब थाहा भइहाल्छ नि, छानबिनले थाहा हुन्छ। अब गरिबको लागि कोही हुँदैन, गरिबको न्याय बोलिदिने कोही पनि हुँदैन, तपाईँहरू पत्रकारहरूले लिएर टोल समाजको मान्छे सबै मिलेर गरिबको उद्धार गरौँ भनेर अलिक मानवताको नाता लिएर दानवताको नाता मात्रै नभएर पैसै सबैभन्दा ठुलो कुरो होइन, हामीले सहयोग गऱ्यौँ भने पनि एउटा गरिब मान्छेको सहयोग गरेर बलात्कारी पक्रियो, हामीले उहाँको
छोरा र श्रीमतीलाई पक्रेर लैजा भनेर डिएसपी साहेबलाई दबाब दिउँ उहाँले समातेर लानुभयो उहाँले एउटा फोनको आधारमा चाहिँ उहाँलाई समातियो होइन अब सत्य तथ्य घटना बाहिर आएपछि थाहा हुन्छ कहाँसम्म सत्य हो कहाँसम्म होइन भन्ने कुरा थाहा हुन्छ के अब त्यो बच्चाको आमाले किन भनिन त्यसको पछाडि के थियो अब दोषीलाई कारवाही गरेपछि कानुनी कारवाही गरेपछि थाहा भइहाल्छ नि धेरै कुराहरू आएको छ जस्तो उहाँले मेरो पैसा लिनु छ भन्नुहुन्छ उहाँले मेरो पैसा लिनु छ भन्नुहुन्छ उहाँको छोराले एउटा दुःख लाग्दो कुरा के भन्नुभएको थियो भने 50,000 दिएर हामीले यो केस मिलाइसकेको हो भन्नुभयो त्यत्रो हामी जमात जाँदा तपाईँहरू पत्रकार पनि हुनुहुन्छ पुलिस पनि हुनुहुन्छ तर अब कतिको सत्य तथ्य हो त्यही बच्चा बच्चीको आमा जान्नुहुन्छ क्या दोषी 50,000 दिएर केस मिलाएको होइन आमा 50,000 अथवा 50,00,000 चाहिँ पैसा मागेको मागेको भनेर उहाँले भन्नुभयो होइन अब त्यो कहाँसम्म सत्य हो त्यो कुरा हामीले सुनेको छैन होइन त्यही दिन जुन दिन हामी उहाँको घरमा गयो पत्रकार पुलिस लिएर त्यही दिन मात्रै थाहा भयो क्या अलिकति ढिलो गरेको भए पनि त्यो दोषी भाग्ने थियो बच्चीले न्याय पाउने थिइनँ अन्यायमा पर्ने थिए तर मलाई सबैले भन्यो होला नि अहिले त्यो आइमी नराम्री रहेछ यस्तो गरी यहाँ गरी त्यहाँ गरी भन्ने कति टोलको मान्छेहरूमा पनि नराम्रो पऱ्यो होला कसैको मनमा राम्रै पनि पऱ्यो होला तर मेरो मनले चाहिँ के भन्छ भने मैले अन्याय गरेको छुइनँ जस्तो लाग्छ मैले एउटा गरिब बच्चाको न्याय दिलाउँछु भनेर म ठाउँ ठाउँको ढोका घचघच्याउन जाँदाखेरि मलाई कसैले पनि साथ दिएन एउटा मलाई कसैले पनि साथ दिएन म एक्लै गएको यहाँबाट ट्याक्सी चढेर मलाई टोल समाजको मान्छेलाई मैले आऊ भनेर हातले बोलाउँदा पनि कोही पनि आएन त्यहाँनिर त्योभन्दा अघिल्लो दिन पनि त्यो आइमी बच्चा लिएर आएकी थिइन् क्या अनि त्यो बेला पनि आएन अनि मैले के भने अब यस्तो गरिब मान्छे रहेछ गरिबलाई त एउटा ठाउँमा म पुर्याइदिन्छु मैले जानेको ठाउँमा म पुर्याइदिन्छु भनेर म भोकै तिर्खै पसल बन्द गरेर मेरो सटर पनि खुल्लै छाडेर म गएँ त्यही ओरतिर परतिरको दिदीबहिनीहरूले सटर लगाइदिनु भएछ म दिनभरि बेलुकासम्म बसेँ मैले पत्रकारहरूलाई पनि फोन गरेर हजुरहरूलाई बोलाएँ हजुरहरू पनि आइदिनु भयो हजुरहरूले फलो गरिदिनु भयो दुनियाँ सारा मिडियामा देखाइदिनु भयो बलात्कारी गरेर बाहिर निस्केर भाग्न सकेन अब सत्य तथ्य त डक्टरी डिएमईबाट थाहा हुन्छ त्यही पनि अहिले पैसाको चलखेल हुन्छ होइन पैसाले गर्दा कत्रा कत्रा घटनाहरू पनि लुकेका छन् बाहिर निस्किन सकेका छैनन् एउटा अबोध बालिका छ बच्चा छ उसको जिन्दगी सिँगै छ त्यसमा अब हामीले सबै मिलेर उसलाई साथ दिनुपर्छ भन्छु म अब अरूले के भन्नुहुन्छ कसो भन्नुहुन्छ त्यो मलाई केही थाहा छैन अब आमा अब पक्रिसकेका छ पक्कै पनि छानबिन हुन्छ र सम्बन्धित निकायले त्यसलाई कडाभन्दा कडा कारवाही गरोस् होइन भन्ने हाम्रो पनि माग हो होइन तपाईँले अब एउटा पीडितको लागि एउटा दुःखीको लागि चाहिँ यति धेरै साहस बनिदिनु भएको छ यति धेरै आर्ट बनिदिनु भएको छ त्यसको लागि तपाईँलाई धन्यवाद दिनैपर्छ आमा अब अन्तिममा तपाईँ जो बलात्कारी छ अथवा जो चाहिँ दोषी छ उसलाई चाहिँ कस्तो खालको कारवाही होस् भन्ने होइन उसले उसको डिएमईमा बलात्कार गरेकै हो भनेर डक्टरले रिपोर्ट निकाल्यो भने दोषीलाई चाहिँ एउटा सार्वजनिक ठाउँमा लगेर फाँसी दिनुपर्छ फाँसी दिएपछि मात्रै हाम्रो नेपालमा यस्ता घटना बेरी दोहोरिँदैनन् के जस्तो उहाँको श्रीमतीले अघिल्लो भिडियोमा बोल्नु भएको थियो हामीहरूसँगै नै होइन यदि मेरो श्रीमानले चाहिँ बलात्कार गरेको प्रमाणित भएमा म नाङ्गै यो टोल घुमाएर अनि जेलमा लगेर आजीवन कुच्छु होइन सर्ने गरेर कुच्छु भन्ने खालको कुरा गर्नुभएको छ भोलि त्यो कुरा पनि तपाईँले उठाउनुहुन्छ कि अथवा के छ उहाँको त्यो कुरा चाहिँ कतिको जायज लाग्यो तपाईँलाई अब उहाँले के भन्नुभएको छ भने नाङ्गै घुमाउँछु भन्नुभएको छ है उहाँले नाङ्गै घुमाउनु हुन्थ्यो भने यत्रो मिलिजुली चोक छ यस्तो सार्वजनिक ठाउँमा आएर दिदीबहिनी मेरो बुढाले यसो गरेछ अब यसलाई के गरौँ उहाँले भन्नु भएन उहाँले अझै पनि के भन्दै हुनुहुन्छ भने त्योसँग मेरो रिसिपी थियो रिसिपी भएको कारणले चाहिँ टोल समाज उचालेर ल्याइ भन्छ एउटा नराम्रो काम गर्ने मान्छेलाई त्यसै टोल समाज मान्छेहरू कानुनहरू सबै उचालिएर जाँदैन जान्छ त भन्नुहोस् त हजुरहरू हजुरहरू पनि आउनुभयो इन्टरभ्यू लिनुभयो सहयोग गर्नुभयो हजुरले फलो गर्नुभयो र बलात्कारी पक्रियो नभए त्यो 11-12 दिनसम्म किन कसैले पनि खोजेन त उसलाई किन कडा कारवाही गरेन त त्यस्तो जुन दिन उहाँको श्रीमती र उहाँको छोरालाई लगेर तिनकुनेमा थुनेको 24 घन्टा पनि नबित्दै बलात्कारी पक्रियो यसको पछाडि के छ अब उसलाई चाहिँ जे होस् कडाभन्दा कडा कारवाही होस् उसलाई चाहिँ कडाभन्दा कडा कारवाही होस् बेरी यस्तो घटनाहरू नघटोस् के नेपालमा नघटोस् एकदम घटनाहरू घटिरहेका छन् तर यस्तो घटना नघटोस् एउटा अबोध बालिकाले आमाले उसको आमाले पनि चुपचाप बसिदिनेको कारणले गर्दा त्यो बच्चालाई कति पीडा भएको छ यस्तो घटनाहरू नदोहोरियोस् हजुरलाई पनि धेरै मुरीमुरी धन्यवाद छ अब तपाईँहरूले पनि फलो गरिदिनु होला तपाईँहरूले फलो गर्नु भएन भने उसको मान्छे कोही पनि छैन के उसलाई साथ दिने मान्छे कोही पनि छैन
पक्कै पनि हामी वास्तविकता निकालेरै छोड्छौँ र फलोअप गर्नेछौँ हामीले सकेसम्म, होइन, जबसम्म दोषीले चाहिँ स्वीकार गर्दैन अथवा के भइरहेको छ हामीले वास्तविकता बाहिर निकाल्ने हो। थ्याङ्क यू सो मच आमा, तपाईँको यो अमूल्य समयको लागि र जुन खालको साथ सपोर्ट दिनुभयो त्यसको लागि पनि धेरै धेरै धन्यवाद। हजुरलाई धेरै धेरै मुरी मुरी धन्यवाद छ, है। गङ्गा लामालाई धेरै धेरै धन्यवाद छ, हजुर एउटा महिला भएर है बच्चाको लागि यत्रो दिनरात नभनी तपाईँ कुदिराख्नु भएको छ, हामीलाई पनि साथ दिनुभयो, आउनुभयो, है, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। थ्याङ्क यू सो मच। आदरणीय दर्शकबिन, तपाईँलाई हामीले एक्सक्लुजिभ न्युज चाहिँ तपाईँ माझमा मैले पस्किसकेको छु। पक्कै पनि जो दोषी हो दोषीलाई पक्रिसकेको हामीले खबर पाइसकिसकेका छौँ र तपाईँहरूले अहिले भर्खरै आमाको मुखबाट पनि सुन्नुभयो, भनेपछि विभिन्न न्युजहरूले पनि लगाइरहेको अवस्था छ। पक्कै पनि दोषी पक्रिनु मात्रै ठुलो कुरो होइन, अघि पनि मैले भनेको छु, उसलाई चाहिँ राम्रोसँग छानबिन गरेर अहिलेसम्म घटना लुक्नुको वास्तविकता पनि पत्ता लगाउनु पर्यो र त्योभित्र जो जो पर्छन् ज जसले चाहिँ गल्ती गरेको छन् जो जो चाहिँ त्यहाँनिर दोषी ठहरिन्छन् उनीहरूलाई चाहिँ कडाभन्दा कडा कारवाही होस् भन्ने पनि हामी माग राख्न चाहन्छौँ, ताकि यस्तै फेरि भोलि अर्को 7 वर्षीय बच्चा अथवा 5 वर्षीय बच्चा कुनै पनि छोरी चेली यो अवस्थामा पुग्नु नपरोस्। तपाईँले त्यो फोटो देख्नुभयो भने पक्कै पनि त्यो फोटो देख्दाखेरि कसैको पनि मन अडिने सिचुएसनमा छैन र आँखाबाट आँसु रोकिने सिचुएसनमा छैन, कुनै पनि चेलीबेटी कुनै पनि छोरी चेली त्यो अवस्थामा पुग्न नपरोस् र यो खालको पीडा भोग्न नपरोस् भन्दै अहिलेको लागि म बिदा हुन चाहन्छु। थ्याङ्क यू सो मच। तपाईँले हाम्रो भिडियो कस्तो लाग्छ लाइक कमेन्ट सेयर गर्न नबिर्सिनुहोला, साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। थ्याङ्क यू सो मच।